नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। निकै नै खुसीको खबर रहेको छ, दिन प्रतिदिन नेपाली क्रिकेट टिममा खुसीको खबर आउन थालेको छ र नेपाल क्रिकेट टिमका समर्थकहरूले चाहिँ धेरै लामो समय अगाडिदेखि नै भनिरहेका थिए कि हामीले टेस्ट नेसन राष्ट्रहरूसँग कहिले क्रिकेट खेल्ने, टेस्ट नेसन राष्ट्रहरूसँग कहिले प्र्याक्टिस गर्न पाउने र कहिले सिरिज राख्ने भन्ने कुराहरू पनि गरिराख्नु भएको थियो र अन्तत नेपाल क्रिकेट सङ्घ क्यानले त्यो माग पूरा गर्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आयरल्यान्डको ए टोलीसँग खेलिसकेपछि फेरि अर्को टेस्ट नेसन टोली वेस्ट इन्डिजको ए टोलीसँग पनि सिरिज खेल्ने भएको छ। यसको पूरा सिनारीको बारेमा चर्चा रहनेछ भिडियोमा र विश्वकपको तयारीको लागि यो सिरिज रहनेछ। एसएससी प्रिमियर कप नेपालले खेल्नेछ, एसएससी प्रिमियर कप लगत्तै नेपाल क्रिकेट टिमले फेरि वेस्ट इन्डिज टिमसँग आफ्नो घरेलु मैदानमा नै खेल्नेछ। यसको बारेमा थप चर्चा रहनेछ भने वेस्ट इन्डिज एको टिममा कुन कुन खेलाडीहरू रहन सक्छन् त भन्ने बारेमा पनि भिडियोमा चर्चा रहनेछ। त्यस्तै गरेर वेस्ट इन्डिजको टिम पछाडि पनि अर्को एउटा प्लानिङ रहेको छ नेपाल क्रिकेट टिमको, यस बारेमा पनि चर्चा रहनेछ। के प्लानिङ रहेको छ त तपाईँले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। नेपाल क्रिकेट सङ्घ क्यानलाई धन्यवाद भनेर भन्न पनि नबिर्सिनु होला। भन्नेहरूले त जे पनि भन्छन्, भन्नेहरूको मुख बन्द गर्न चाहिँ सकिँदैन। गल्ली टिमसँग खेलाउँदैछ, ए टिमसँग खेलाउँदैछ, फलाना तिमकाना जे जे भन्छन् भन्न दिनुहोस् होइन, तर नेपाल क्रिकेट सङ्घ क्यानले एकदमै सराहनीय काम गरेको छ, यसमा चाहिँ मैले यो भन्न चाहन्छु। आउनुहोस् आजको विषयवस्तुतर्फ नै लागौँ ढिला नगरिकन। सर्वप्रथम त नेपालले विश्वकप अगाडि वेस्ट इन्डिजको ए टिमसँग खेल्नेछ, यस बारेमा चर्चा गरौँ। नेपालले कुन कुन मितिमा वेस्ट इन्डिज एसँग खेल्नेछ र वेस्ट इन्डिजको एमा कुन कुन खेलाडीहरू रहन सक्नेछन् जुन नेपाल आउँदैछन् भन्ने विषयमा पनि केही चर्चा गरौँ। टेस्ट टोली वेस्ट इन्डिज ए र नेपाल बीच हुने 5 T20 खेलको तालिका सार्वजनिक गरेको छ नेपाल क्रिकेट सङ्घ क्यानले। वेस्ट इन्डिज क्रिकेट बोर्डले 5 T20 खेलको तालिका सार्वजनिक गरेको जनाएको छ। नेपाल र वेस्ट इन्डिज बीचको पहिलो खेल 27 अप्रेलमा हुनेछ भने दोस्रो 28 अप्रेल, तेस्रो 1 मई, चौथो 2 मे र 5 मेमा हुने जनाइएको छ। वेस्ट इन्डिज क्रिकेट बोर्डले 5 T20 खेलको तालिका सार्वजनिक गरेको हो। सबै खेल टियु क्रिकेट मैदानमा हुनेछ। खेल नेपाली समयअनुसार दिउँसो 1 बजेबाट पनि सुरु हुने जानकारी प्राप्त भएको छ। वेस्ट इन्डिज चाहिँ पहिलोपटक नेपाल आउन लागेको छ र नेपालले T20 विश्वकप जुनमा हुनु अघि अन्तिम तयारीको रूपमा वेस्ट इन्डिजसँग यो सिरिज खेल्न लागेको पनि जानकारी प्राप्त भएको छ। वेस्ट इन्डिजको सिनियर T20 टिममा चाहिँ निकै नाम चलेका र निकै नै प्रख्यात खेलाडीहरू रहेका छन्। निकोलस पुरन भयो, सिमरन हेटमायर जस्ता खेलाडीहरू रहेका छन्, आन्द्रे फ्लेसियर, इभेन लुइस, ल्यान्डी सिमन्स जस्ता खेलाडी रहेका छन् भने क्यारेन पोलार्ड पनि रहेका छन्, डोएन ब्राभो, अब क्रिस गेल थिए केही समय अगाडि, रोस्टन चेस, जसन होल्डर, आन्द्रे रसेल, फेबेन एलियन जस्ता खेलाडीहरू रहेका छन्। अब यी खेलाडीहरू त नेपाल आउँछन् आउँदैनन् त्यो भन्ने थाहा भएन, तर ए टिममा कुन कुन खेलाडीलाई समावेश गर्न सक्नेछ ती खेलाडीहरू चाहिँ नेपाल आउनेछन् अवश्य पनि। अकिल हुसेन, ओसेन थोमस, हेडन वाल्स, रोबमन पोयल जस्ता खेलाडीहरू पनि रहेका छन् र यी खेलाडीहरू मध्येबाट कुन कुन खेलाडीहरू नेपाल आउन सक्लान् भन्ने कुरा हो। नयाँ युवा खेलाडीहरू U19 टिममा राम्रो गरेका खेलाडीहरू चाहिँ नेपाल आउन सक्नेछन्, तर यिनीहरूको ए टिमसँग पनि खेल्न पाउनु नेपालको लागि निकै नै राम्रो कुरा हो, तयारी राम्रै हुन सक्नेछ भन्ने चाहिँ आकलन गर्न सकिन्छ। र T20 क्रिकेट भइसकेपछि त्यो पनि आफ्नो होम ग्राउन्डमा छ, नेपाल क्रिकेट टिमले आफ्नो टियु क्रिकेट ग्राउन्डमा खेल्दैछ, त्यहाँ त टियु क्रिकेट ग्राउन्डमा नेपालको राम्रो प्रदर्शन रहनेछ र यद्यपि टेस्ट नेसन राष्ट्रलाई हराउन नसक्ला भनेर चाहिँ भन्न सकिँदैन, ए टिमलाई त नेपाल क्रिकेट टिमले हराउन सक्छ, सिनियर टिमलाई पनि हराउन सक्ने क्षमता नेपाली क्रिकेट टिममा छ, त्यो भएको भएर ए टिमलाई त सजिलै हराउन सक्ला, जसरी टेस्ट नेसन आयरल्यान्डको ए टिमलाई नेपाल क्रिकेट टिमले सजिलै पराजित गरेको थियो, त्यस भएको भएर वेस्ट इन्डिजको टिमलाई पनि नेपाल क्रिकेट टिमले पराजित नगर्ला भनेर चाहिँ भन्न सक्दैन। यो रहनेछ। अब यसमा चाहिँ केही अपडेट छैन, कुन कुन खेलाडीहरू ए टिममा रहनेछन्, कुन कुन सिनियर टिममा रहेका खेलाडीहरू ए टिममा रहेर नेपाल आउँदैछन् भन्ने बारेमा चाहिँ वेस्ट इन्डिज क्रिकेटले खुलाएको छैन दर्शक महानुभावले। यस बारेमा कुन कुन खेलाडीहरू समावेश हुनेछन् भन्ने बारेमा चाहिँ अर्को भिडियोमा मैले चर्चा गर्नेछु थप। अब लगत्तै नेपाल क्रिकेट टिमले एसएससी प्रिमियर कप खेल्दैछ 12 अप्रेलबाट र यस प्रतियोगिता सकिए लगत्तै नेपाल आएर नेपाल र वेस्ट इन्डिजसँग 5 खेलको T20 खेल्नेछ। यसको बारेमा मैले खेल तालिका र समय बताइसकेको छु भने त्यस पछाडि चाहिँ नेपाल क्रिकेट टिम, नेपाल क्रिकेट सङ्घ क्यानको एउटा अर्को प्लानिङ रहेको छ, जुन हो विश्वकप तयारीको लागि अमेरिका प्रस्थान। टाइमभन्दा अगाडि नै अमेरिका गएर त्यहाँ तयारी गर्ने प्लानिङ रहेको छ, यस बारेमा पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। र वेस्ट इन्डिजसँगको सिरिज सकिए लगत्तै नेपाल क्रिकेट टिमले अरू टिमहरूभन्दा अगाडि नै अमेरिका प्रस्थान गर्नेछ र त्यहाँको कन्डिसन बुझ्नेछ, त्यहाँ गएर त्यहाँको वातावरणमा घुलमिल भएर त्यहाँ कसरी खेल्ने, कुन पिचमा कसरी खेल्ने भन्ने मूल्याङ्कन अगाडि नै नेपाली क्रिकेट टिमको म्यानेजमेन्ट र कोच कप्तानले त्यहाँ बुझ्नेछन्।
त्यहाँको वातावरण, यो चाहिँ नेपाल क्रिकेट टिमलाई प्लस पोइन्ट फाइदा हुनेछ। पछिल्लो समयमा नेपाली क्रिकेट टिमले लगातार सिरिजहरूमा व्यस्त रहिरहेको छ, नेपाली क्रिकेट टिमले फड्को मारिरहेको छ, क्यानले राम्रो राम्रो कार्यहरू गरिरहेको छ, जर्सी पनि सार्वजनिक गरिसकेको छ भने अब नेपाल क्रिकेट टिमले आयरल्यान्ड पछि फेरि वेस्ट इन्डिजको ए टोलीसँग खेल्न लागिरहेको छ र भारतको टिमसँग पनि नेपाल क्रिकेट टिमले खेलिसकेको छ, भारतको स्टेट टिमसँग खेलेर च्याम्पियन पनि बनिसकेको छ। यस हेतुले भन्नुपर्दा चाहिँ नेपाली क्रिकेट टिमले राम्रो गरिरहेको छ र क्यानले पनि त्यही अनुसारको पहल गरिरहेको छ, राम्रो राम्रो अवसरहरू सिर्जना गरिरहेको छ। यसरी नै नेपाल क्रिकेट टिम अगाडि बढ्ने हो, एकैचोटि ठुलो टेस्ट नेसनको सिनियर टिमसँग खेल्नु पर्यो, सिनियर टिमले नेपाललाई बोलाउनु पर्यो भनेर हामीले अपेक्षा राख्नु गलत हुन जानेछ, किनकि हामीले भनेर मात्रै पनि हुँदैन, उनीहरूले पनि मान्नुपर्ने हुन्छ, उनीहरूले पनि एक्सेप्ट गर्नुपर्ने हुन्छ प्रपोजल। त्यस कारणले गर्दा अहिले जो क्यानले जुन कार्य गरिरहेको छ त्यो एकदमै उदाहरणीय छ र सराहनीय छ, एकदमै धन्यवाद र ससम्मान हामीले क्यानलाई धन्यवाद भन्नु नै पर्छ दर्शकमान बाबु। र नेपाली क्रिकेट टिमले यसरी नै अगाडि प्रगति गर्नेछ, राम्रो गर्न सक्नेछ, खेलाडीहरूलाई बेस्ट अफ लक, राम्रो प्रदर्शन गर्न सकुन्। अहिलेलाई भने छुट्छ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ, च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, नयाँ सामग्रीको साथमा म आउने नै छु। जय नेपाल, जय नेपाली क्रिकेट।